2081 साल सेट बी र सीको क्वेसन नम्बर 12 टेन्डर सिट कसिट र टेन्डर सिटको क्वेसन आएको छ। धेरै नै निकै नै सजिलो क्वेसन छ। माथि इन्फर्मेसन दिएको छ डाइरेक्ट मेटेरियल 1,80,000, डाइरेक्ट वेजेस 1,20,000, त्यस्तै गरी फ्याक्ट्री ओभरहेड दिएको छ 60,000 र अफिस ओभरहेड छ 36,000। The industry want to estimate the total cost and its selling price for next lot. The cost department estimate the direct cost as follows. डाइरेक्ट मेटेरियल दिएको छ टेन्डर सिटको लागि 40,000, डाइरेक्ट वेजेस दिएको छ 30,000 र ओभरहेड आर टु बी एलोकेटेड एज बिलो भनेको छ। फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेसको आधारमा र अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्टको आधारमा। अब हामीलाई क्वेसनले यहाँ डाइरेक्ट वेजेस तोकेर दिएको छ र प्रफिट चाहिँ 20% अन सेल्स। यो कस्ट सिटको लागि पनि यही हुन्छ र टेन्डर सिटको लागि पनि यही हुन्छ। आउनुहोस् यसलाई हिसाबबाट सल्भ गरौँ। हाम्रो डाइरेक्ट मेटेरियल कस्ट रहेको छ डाइरेक्ट मेटेरियल रहेको छ 1,80,000, त्यस्तै गरी डाइरेक्ट वेजेस दिएको छ 1,20,000 र यी दुईटालाई जोड्दा हाम्रो ए नम्बरमा आएको छ प्राइम कस्ट 1,80,000 र 1,20,000 3,00,000। अब यसपछि एड फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीलाई वर्क ओभरहेड पनि भन्न सक्छ। यहाँ हामीलाई फ्याक्ट्री ओभरहेड भनेर दिएको छ। फ्याक्ट्री ओभरहेड दिएको छ 60,000 र हाम्रो आउँछ फ्याक्ट्री कस्ट। यसलाई बी भनौँ, यसलाई वर्क कस्ट पनि भन्छ कहिलेकाहीँ, एउटा लेख्दा हुन्छ। 3,00,000 मा 60,000 3,60,000। अब यसमा हामीले जोड्छौँ अफिस ओभरहेड। अफिस ओभरहेड हामीलाई दिएको छ क्वेसनले सक्छौँ। अफिस ओभरहेड दिएको छ 36,000 36,000। यसलाई एड गरौँ हुन्छ 3,96,000। यो आयो हाम्रो कस्ट अफ प्रोडक्सन 3,96,000। यसपछि हाम्रो सेलिङ ओभरहेड एड गर्छौँ। सेलिङ ओभरहेडको इन्फर्मेसन दिएको त छैन, तैपनि यसलाई ड्यास राखिदिउँ। सेलिङ ओभरहेडलाई ड्यास राखेपछि हाम्रो आउँछ टोटल कस्ट आयो हाम्रो 3,96,000 नै आयो। यसपछि हामी एड गर्छौँ प्रफिट। यो प्रफिट लेख्ने बेलामा चाहिँ हाम्रो एउटा कुरामा ध्यान दिनुपर्छ भन्दा क्वेसनले प्रफिट यहाँ 20% अन सेल्स, कहिलेकाहीँ 20% अन कस्ट भनेको हुन्छ। यो कुरालाई ख्याल गर्नुपर्छ। यहाँ सेल्स दिएको छ कि कस्ट हेर्नुपर्छ। यहाँ सेल्स दिएको छ र हामीसँग फर्मुला रहेको छ प्रफिट निकाल्ने।
टोटल कस्टको भ्यालु इन्टु प्रॉफिट पर्सेन्टेज जति दिएको छ हामीलाई 20% दिएको छ त्यसलाई 20 राख्दिने अनि 100 माइनस 20 गरिदिएपछि हाम्रो प्रॉफिट आउँछ कस्ट भयो भने सिधै 100 मा राख्छौँ 20 राख्दैनौँ क्याल्कुलेसन गर्दा आउँछ 3,96,000 इन्टु 20 डिभाइड बाई 100 99,000 यहाँ एक लाइन कम भएछ र हाम्रो आउँछ सेलिङ प्राइस आउँछ 3,96,000 प्लस 99,000 इक्वल टु 4,95,000 हाम्रो कस्ट सिट तयार भइसकेको छ अब हामी टेन्डर सिटतिर जान्छौँ टेन्डर सिटको लागि हामीलाई इन्फर्मेसन यहाँ क्वेसनमा तल दिएको छ यो माथिको इन्फर्मेसन कस्ट सिटको छ तलको इन्फर्मेसन टेन्डर सिटको लागि हो कहिलेकाहीँ क्वेसनले घुमाउन पनि सक्छ टेन्डर सिट माथि दिन सक्छ र कस्ट सिट तल दिन पनि सक्छ यहाँ चाहिँ हामीलाई टेन्डर सिटको इन्फर्मेसन तल दिएको छ डाइरेक्ट मेटेरियल direct material 40,000 direct labor छ 30,000 दुईटालाई जोडेर ए मा आयो प्राइम कस्ट र यसलाई जोड्दा आउँछ 70,000 अब यसमा एड फ्याक्ट्री ओभरहेडलाई मैले सर्ट फर्ममा लेखेँ ओएस लेखिदिन्छु अब फ्याक्ट्री ओभरहेड हामीलाई दिएको त छैन यहाँ फ्याक्ट्री ओभरहेड निकाल्नुपर्छ क्वेसनले फ्याक्ट्री ओभरहेड दिएको छैन र यो फ्याक्ट्री ओभरहेड निकाल्ने हामीसँग एउटा फर्मुला छ म यता वर्किङ नोट 1 लेख्छु पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड के को आधारमा निकाल्नु भनेको छ अन क्वेसनमा हेरौँ फ्याक्ट्री ओभरहेड हामीलाई यहाँ दिएको छ ओभरहेड आर इज एलोकेटेड एज बिलो फ्याक्ट्री ओभरहेड अन द बेस अफ डाइरेक्ट वेजेसको आधारमा फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट वेजेसको आधारमा र अफिस ओभरहेडलाई अन द बेस अफ फ्याक्ट्री कस्टको आधारमा फ्याक्ट्री ओभरहेडलाई अन के को आधारमा यहाँले हटाएन अन डाइरेक्ट वेजेसको आधारमा डाइरेक्ट वेजको आधारमा के हुन्छ फर्मुला फ्याक्ट्री ओभरहेडलाई माथि राख्दिने डिभाइडेड बाई डाइरेक्ट वेजेसलाई तल राख्दिने मैले डाइरेक्ट वेजेसलाई सर्ट फर्ममा डिडब्ल्यू लेख्दिएँ इन्टु 100% अब भ्यालु राख्दियौँ फ्याक्ट्री ओभरहेड अब यो भ्यालु राख्दा हामीले कस्ट सिटको भ्यालुबाट राख्छौँ हाम्रो फ्याक्ट्री ओभरहेड रहेको छ 60,000 डिभाइडेड बाई डाइरेक्ट वेजेस रहेको छ 1,20,000 इन्टु 100% र यसको पर्सेन्टेज आउँछ 0.5 150%। अब यो 50%ले हामीले के गर्ने फ्याक्ट्री ओभरहेड के को बेसमा यहाँ फ्याक्ट्री ओभरहेड चाहिँ हामीलाई वेजेसको बेसमा भनेको छ डाइरेक्ट वेजेसको बेसमा त्यही भएर डाइरेक्ट वेजेस कति छ अथवा डाइरेक्ट लेबर 30,000 इन्टु कति पर्सेन्ट आयो हाम्रो यहाँको
50% आएको छ। त्यही 50% हामी के गर्छौँ, यहाँ लेख्छौँ 50% हटाउन 100 भइहाल्यो। यसो गर्दा हाम्रो आउँछ कस्ट 15,000। यसलाई हामी टोटल गर्छौँ, आउँछ हाम्रो फ्याक्ट्री कस्ट आउँछ हाम्रो यहाँ आउँछ 85,000, 85,000 भयो। अब यसमा हामीले एड अफिस ओभरहेड गर्छौँ। अफिस ओभरहेड पनि नदिएको हुनाले हामी पर्सेन्टेज निकाल्छौँ अफिस ओभरहेडको पनि सेम त्यसै गर्दै। वर्किङ नोट 2 मा छ यो पर्सेन्टेज अफ अफिस ओभरहेड उनकेको आधारमा यो चाहिँ हाम्रो फ्याक्ट्री कस्टको आधारमा भनेको छ। फ्याक्ट्री कस्टको आधारमा फर्मुला हुन्छ, अगाडि जे भनेको त्यसलाई माथि राखिदिने, अफिस ओभरहेड डिभाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100%। अफिस ओभरहेड हाम्रो कति दिएको छ, लिने केबाट, कस्ट सिटबाट लिने। फ्याक्ट्री अफिस ओभरहेड रहेको छ 36,000 भने फ्याक्ट्री कस्ट रहेको छ 3,60,000। यो हामी चाहिँ कस्ट सिटबाट लिन्छौँ है, इन्टु 100% इक्वल टु हाम्रो आउँछ 0.1 अन्त 10%। अब यहाँ गएर हामी के गर्छौँ, हाम्रो चाहिँ फ्याक्ट्री कस्टको 10% भनेको 85 हो, इन्टु 10% भनेको 10/100 गर्दैछ पर्सेन्टेज आउँछ भइहाल्यो। यसको आउँछ 8,500 र हाम्रो यसरी आउँछ यहाँ कस्ट अफ प्रोडक्सन। अब सेलिङ नदिएको हुनाले हामी सिधै यसलाई के पनि लेख्न सक्छौँ भन्दा टोटल कस्ट पनि लेख्न सक्छौँ। कति आउँछ 93,500। अब यसमा हामी सेलिङ ओभरहेड हामीलाई दिएको छैन, नलेखे पनि हुन्छ, नभए लेख्ने भए अब ड्यास दिएर लेख्न सक्नुहुन्छ। माथिको चाहिँ हामी कस्ट सिटमा ड्यास दिएर लेखेका छौँ। अब यसमा एड प्रफिटको फर्मुला त्यही नै हो, माथि जे गऱ्यौँ 20%। टोटल कस्ट कति आएको छ यसमा 93,500 इन्टु प्रफिट छ 20% डिभाइडेड बाई 100 माइनस 20। 93,500 इन्टु 20 डिभाइड बाई 80 र हाम्रो प्रफिट आउँछ 23,375 र हाम्रो टोटल कस्ट यो टेन्डर प्राइस आएको छ 1,16,875। यसरी हाम्रो टेन्डर सिट यो भइहाल्यो र यो कस्ट सिट भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। कस्ट सिट र टेन्डर सिट।